हजुर, सरकारले स्थानीय तहको निर्वाचनको तिथिमिति तय गरिसकेको छ। वैशाख 30 गते देशैभरका 753 वटै जुन निर्वाचन क्षेत्र छ त्यहाँ चाहिँ अब चुनाव गर्ने भनेर मिति तोकिसकेको अवस्था रहेको छ र निर्वाचन आयोगले चाहिँ अब मतदाता नामावलीको जुन काम थियो त्यो सङ्कलन गर्ने कामलाई पनि बन्द गरिसकेको छ र प्रक्रिया अघि बढाइसकेको अवस्थामा रहेको छ। निर्वाचन होला नहोला विभिन्न अन्योलता रहेको थियो। अब सरकारले मिति चाहिँ घोषणा गरिसकेको अवस्था रहेको छ। निकै लामो समयदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले चाहिँ छिटो चुनाव घोषणा गर भनेर सरकारलाई घचघच्याइ पनि रहेको थियो र पछिल्लो समय चाहिँ केही राजनीतिक दलका नेताहरूले, शीर्ष राजनीति माओवादी केन्द्र लगायतका नेताहरूले पनि पहिले हामी सङ्घीय चुनाव पो गर्ने हो कि भन्ने खालका पनि अभिव्यक्ति दिएका थिए। तर अब चाहिँ स्थानीय तहको चुनाव नै गर्ने भनेर सरकारले घोषणा गरिसकेको छ। तर ऐन जुन छ स्थानीय तहको ऐन र संविधानमा अलिकति बाजियो भनेर अलिकति समस्या आइरहेको छ भनेर विभिन्न कानुनविद र संविधानविदहरूले भनिरहेको अवस्था पनि रहेको छ। यति बेला जसरी चुनावको मिति र पहिलो चरणको चुनाव भएको 74 को पहिलो स्थानीय तहको चुनाव भएको मितिको गणना गर्ने कि अन्तिम पटक भएको चुनावको मितिलाई गणना गर्ने भनेर पनि कानुन बाजिएको छ भनिराखेका छन्। तर सरकारले पनि घोषणा गरिसकेका छ अब हुने नै छ। तर यो बीचमा किन यी कुराहरू आए भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सुरेन्द्र महतो, वरिष्ठ अधिवक्ता। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरिसकेका छ होइन। अब यो संविधान र ऐनमा चाहिँ नि अलिकति बाजियो भन्ने कुरा चाहिँ नि आयो, यहाँको विचार सुन्छु म। यो त धेरै पहिलेदेखि नै कुरा आउँदैछ। यो संविधान र ऐन, नेपालको संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 बाजिएको छ भन्ने कुरो त दुई मत नै छैन। यसमा त सर्वस्वीकार्य कुरा हो यो। र यसमा सरकारले पनि भन्दै थियो यो बाजिएको कुराहरूलाई हामी मिलाएर संशोधन गरेर चुनावको मिति घोषणा गर्छौँ भन्ने कुरा भइरहेको। तर संशोधन गरेन हो। अब यहाँनिर समस्या आयो। सरकारले मिति घोषणा गर्नु आफैमा एक किसिमको सकारात्मक रूप पहल देखिए तापनि जुन अन्यलता थियो, बाजिएको जुन समस्या बल्झिएको थियो, त्यो बल्झेको समस्यालाई सुल्झाउने काम चाहिँ गरेन। अझै पनि बल्झेको अवस्थामा रहिरहेको छ। त्यसकारणले अलिकति यसले अन्यलता खडा गरेको छ र अहिले निर्वाचन मिति तोकिसक्दाखेरि पनि मान्छेहरूमा एक किसिमको मिश्रित प्रतिक्रिया। चुनाव होला कि नहोला भन्ने? होइन, चुनाव त होला। चुनाव होला नहोला भन्दा पनि चुनाव हुन्छ हुँदैन, कसरी हुन्छ भन्ने कुरो र त्यसको इम्प्लिकेसन, त्यो चुनावको परिणामको चाहिँ एप्लिकेसन जुन हुन्छ नि, लागु कुन मितिमा कुन तहमा कहिले कहाँदेखि हुने। जस्तै हाम्रो नेपालमा अहिले 753वटा स्थानीय तहहरू छन्। त्यसमध्ये यसभन्दा अगाडि 74 सालमा चुनाव गर्दाखेरि वैशाखको 31 गते गरेको थियो, अनि असारको 14 गते गरेको थियो, त्यसपछि असोजको 2 गते गरेको थियो। अब संविधानले प्रष्ट भाषामा, यसमा कुनै संविधानमा कुनै कन्फ्युजन छैन। संविधानले प्रष्ट भाषामा के भनेको छ भने स्थानीय तहको चाहे त्यो गाउँ कार्यपालिका अथवा नगर कार्यपालिका अथवा जिल्ला समन्वय समितिका सबैको कार्यकाल भनेको निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। यसमा कुनै शङ्का छ? यसमा कुनै द्विमत छैन नि। निर्वाचित भएको मितिले कार्यकाल पदावधि 5 वर्षको हुनेछ। अब संविधानले ग्यारेन्टी गरेका कुरालाई सरकारले अथवा प्रतिनिधि सभाले, सङ्घीय संसदले, निर्वाचन आयोगले, कुनै कानुनले त्यसलाई उल्ट्याउन सक्दैन। तर गणना चाहिँ पहिलो चुनाव जुन मितिमा भयो त्यही मितिबाटै हुन्छ भनेर पनि व्याख्या गर्छन् नि त संविधानका ज्ञाताहरूले, कानुनका विद्यार्थीहरूले। संविधानमा कुन चाहिँ ज्ञाताले भन्नु मलाई थाहा छैन। जहाँसम्म मेरो कुरा गर्नुहुन्छ, कुनै पनि संविधानको ज्ञाताले तपाईँले भने जस्तो भन्न सक्दैन। किनभने संविधानमा कार्यकाल पहिले विभिन्न चरणमा पहिलो मितिमा भएकोलाई गणना गरिन्छ भन्ने कुरो संविधानले भनेको छैन। त्यो कुरो भनेको छ स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 ले भनेको छ। त्यो 4 भनेको संविधानको धारा 215 को 6 अनि 216 को 6 र 220 को सम्भवतः 5 सँग त्यो बाजिएको छ। यसरी बाजिने संविधान र कानुन किन बनाएको हो? त्यसको जिम्मेवारी लिनुपर्छ प्रतिनिधि सभाले। संविधानले त होइन, संविधानले त भनेको छैन। अब कानुन बनाउने बेलामा संविधानलाई मिचेर कानुन बनायो।
संविधानलाई मिचेको छ भने अब संविधान कानुन मिचेकोलाई संविधानलाई त्यतिखेर आवाज यहाँहरूले चाहिँ किन नउठा? यहाँहरूलाई थाहा थिएन यो संविधानसँग यो कानुन बाजिँदैछ भनेर? त्यतिखेर त त्यो कानुन बनाउँदै गर्दाखेरि त यहाँहरूलाई कन्सल्टेसन गर्नु पर्यो नि, सोधपुछ गर्नु पर्यो, कन्सल्टेसन गर्नु पर्यो। त्यो कन्सल्टेसन हामीसँग पब्लिसर कारोबारसँग कन्सल्टेसन नगरेको होला। त अहिले हेर्दाखेरि जब उठा तब सवेरा भन्छ नि, जब उठा तब सवेरा। अहिले जुन समस्या देखिएपछि त्यसको समाधान त गर्नु पर्यो नि, किनभने हाम्रो संविधानको धारा 1 ले प्रष्ट रूपमा भन्छ यो संविधान देशको मूल कानुन हो र यो संविधानसँग बाजिएको हदसम्म कुनै कानुन रहेछ भने त्यो अमान्य हुन्छ। भने त्यो समस्याको समाधान संविधानले नै गरिदिएको छ। अब स्थानीय तह निर्वाचन ऐनको दफा 4 जुन तपाईँले भन्नुभएको छ, 3 चरणको निर्वाचन भएमा पहिलो चरणको पहिलो मितिमा जुन मितिमा पहिलोपटक भएको तोकेको थियो त्यही मितिबाट कार्यकाल कायम हुने जुन भन्छ नि, त्यो संविधानसँग बाजिएको हदसम्म अब संविधान धारा 1 बाट हेर्दाखेरि मूल कानुन भनेको संविधानको मूल कानुन भनेको धारा 215, 216, 220 यसको मूल कानुन हो र योसँग अमान्य हुने के छ, के अरे बाजिएको के छ, स्थानीय तह निर्वाचन ऐनको दफा 4 बाजिएको छ। त्यो बाजिएको तहसम्म त्यो अमान्य हुने। अब त्यो बाजिरहेकै कानुनलाई कायम राखेरै सरकारले जुन घोषणा गरेको छ त्यहाँनिर सरकारबाट चुक भएको छ। त्यहाँ भनेपछि बाजियो भने संविधानमाथि भएर संविधानलाई चाहिँ प्राथमिकता दिनु पर्थ्यो, संविधान अनुकूल कानुन बनाउनु पर्थ्यो। संविधान अनुकूल कानुन बनाइसकेर जस्तै भनौँ न अहिले जुन निर्वाचन ठिक छ वैशाख 31-30मा चुनावको घोषणा गरेको छ, त्यही मितिमा घोषणा गर्दाखेरि पनि नयाँ निर्वाचित जुन हुन्छ अहिले वैशाखको 30 गतेको निर्वाचन 79 साल वैशाख 30 गते जुन निर्वाचन हुन्छ स्थानीय तहको, त्यसबाट निर्वाचित पदाधिकारीहरूको पदावधि कहिलेदेखि प्रारम्भ हुने भन्दाखेरि बहालवालाको पदावधि समाप्त भएको मितिबाट, अर्थात् जसको 3 चरण 3 पटक 3 समूह भएको थियो, जस सबभन्दा लास्टमा खास गरी मध्य प्रदेशको चाहिँ नि 2 गते भएको थियो, असारको 2 गते भनेपछि उसको कार्यकाल त आश्विन 6 गतेसम्म कायम छ उसको। भनेपछि यसको कार्यकाल समाप्त भएको मितिबाट उसको कार्यकाल प्रारम्भ हुने गरी ऐनको संशोधन गरिदिया भए विवाद हुँदैन थियो र सरकारले कुरा महसुस गरेको छ, सरकारले कुरो थाहा छ, जगजाहेर छ, व्यापक बहसै तपाईँको मिडियामै व्यापक बहस भएको कुरा हो। यो यति बहस भइरहेको कुरालाई न सरकारले नजरअन्दाज गर्नु अथवा इग्नोर गर्नु ठिक होइन। त्यो हजुर त्यो अहिले पनि केही बिग्रिसकेको छैन। अहिले पनि कानुनलाई संशोधन गर्न सकिन्छ। अहिले पनि संसद चलिरहेकै छ। अहिले पनि चाहिँ फास्ट ट्र्याकमा बिल पेश गरेर लागू जुन कहिलेदेखि लागू हुने मिति कार्यकालको सम्बन्धमा प्रस्ट्याएर अगाडि बढेको राम्रो। ऐनको दफा के कानुन संशोधन भएन र जेठ 30 मै स्थानीय तहको चुनाव हुने अवस्था आयो भने के हुन्छ? त्यसमा अलिक असहज परिस्थिति हुन्छ। त्यो असहज कहाँसम्म पुग्छ? त्यो असहज दुई पाटोबाट हुन्छ। एउटा पाटोबाट चाहिँ नि अहिले मुद्दा पनि पर्न सक्छ अदालतमा यो विषयमा। म त्यही कुरा उठाउनु खोज्छु। अदालतमा अहिले मुद्दा पनि पर्न सक्छ। मुद्दा पर्यो भने अदालतले फास्ट ट्र्याकमा त्यो रेगुलर मुद्दाको रूपमा हेरेर होइन कि सर्वोच्च अदालतमा यदि मुद्दा परेछ भने अदालतलाई फास्ट ट्र्याकमा इमिडिएट तुरुन्तै सुनवाई सुरु, जसरी संवैधानिक इजलासले विघटनको मुद्दामा सुनवाई प्रारम्भ गरेको थियो त्यही शैलीमा अदालतलाई सुनवाई गरेर छिनोफानो गरिदिनुपर्छ। र मलाई लाग्छ अदालत छिनोफानो गर्ने क्रममा पदावधि समाप्त जुन निर्वाचन भए तापनि उसको पदावधि चाहिँ कायम कहिलेदेखि हुने भन्दाखेरि अहिलेको बहालवालाको कार्यकाल जुन छ 5 वर्षको ग्यारेन्टी संविधानले ग्यारेन्टी गरेको छ, त्यो संविधानले सुनिश्चित गरेको 5 वर्षको कार्यकालसम्म बस्न दिनु भन्ने खालको आशयको अदालतले आदेश देला जस्तो लाग्छ मलाई। भनेपछि वैशाख 30 मै सबै स्थानीय तह 753 स्थानीय तहको चुनाव भए पनि जसको पदावधि सकिएको छैन उसको पदावधि चाहिँ कायम रहने, त्यसपछि चाहिँ त्यो जनप्रतिनिधि फेरि त्यहाँ हो। त्यो एउटा निकासको राम्रो माध्यम हुन सक्छ। त्यही निकास सरकारले प्र्याक्टिसमा जान सकिन्छ किन सकिँदैन? संविधानले ग्यारेन्टी गरेको संविधानले 6 महिनासम्म जनप्रतिनिधि फेरि अधिकारविहीन भएर बस्ने भयो। अधिकारविहीन उसको कार्यकालले सुरु भएको छैन। के को अधिकारविहीन? कार्यकाल प्रारम्भ भइसकेपछि अधिकार प्रयोग गर्न नपाएपछि तपाईँले भन्नुभएको जस्तो अधिकारविहीन भयो। 6 महिनासम्म जनताले चुनेका मेरा जनप्रतिनिधि त त्यहाँ त सम्बन्धित ठाउँमा पदाधिकारी भएर बस्न त बहालवालालाई कसले चुनेको हो? बहालवालालाई जनताले चुनेको हो र जनताले चुनेको चाहिँ कति वर्ष 5 वर्षलाई चुनेको हो। बहालवाला प्रतिनिधिलाई पनि जनताले 5 वर्षकै लागि चुनेको हो। जनताको के अरे जनादेश अनुसारकै व्यक्तिहरू रहन्छन् नि।
बाहिरबाट थोपरेर आउने, जस्तै कि ज्ञान शाहले गर्दाखेरि बाहिर थोपरे जुन मनोनयन गरेको थियो त्यस्तो मनोनयन गरेर राख्ने होइन, अथवा कानुन बनाएर थमुटी गरेर राखेको होइन नि। 5 वर्षलाई निर्वाचित भएर आएका व्यक्तिहरू आफ्नो पदावधिमा बसिरहन्छन् र जुन निर्वाचित भएर आउँछन् त्यो वेटमा बस्छन्, वेटिङ गरेर बस्छन्। जस्तै हाम्रो अमेरिकामा राष्ट्रपति इलेक्टले चाहिँ नि वेट गरेर बस्छन् नि, अनि बहालवालाको कार्यकाल सकिएपछि जनवरीमा गएर नोभेम्बरमा चुनाव हुन्छ, अर्को वर्ष जनवरीमा गएर कार्यकाल प्रारम्भ हुन्छ उसको। त्यस कारण यो लोकतन्त्रमा सामान्य प्रक्रिया हो। यो प्रक्रियालाई अदालतले यसमा मद्दत गर्नुपर्छ, गरेन भने त्यहाँ मुठभेड पनि हुनसक्छ। जुन जेठको त भइहाल्यो, तर असोज 2 मा निर्वाचित भएका जनप्रतिनिधिहरूले चाहिँ साँच्चै मुद्दासम्म जाने अवस्था आउन सक्छ। त्यो उनीहरूलाई मर्का परेको छ नि, अन्याय गरेको छ सरकारले। यो अन्याय हो, अन्याय नै हो नि। ल संविधानले 5 वर्षलाई निर्वाचन हुन पाउने अधिकारलाई कानुनले कटौती गर्दै अन्याय भएन? त्यो अन्याय भने के हो? कानुन संविधानद्वारा प्रदत्त हकमा जब सरकारले आघात पुर्याउँछ, चाहे त्यो निर्वाचन आयोग होस्, चाहे त्यो सङ्घीय संसद होस्, चाहे त्यो नेपाल सरकार होस्, कसैले पनि आघात पर्यो भने त अन्याय त भयो नि। त्यस कारणले अहिलेको जुन अवस्था छ त्यो अन्यायपूर्ण अवस्था छ। फेरि कस्तो लेखा रहेछ भने स्थानीय तहको जुन ऐन छ, निर्वाचन ऐन 2073 को चाहिँ नि त्यहाँ चाहिँ के लेखा रहेछ भने जनप्रतिनिधिको कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नै निर्वाचन गर्नुपर्ने भनेको छ। संविधानमा चाहिँ फेरि 6 महिना कार्यकाल सकिएको 6 महिना पछि भित्र भनेको छ। अब यो कसरी, यो किन यो बाजी राख्छ? किन यस्ता कुराहरू चाहिँ नि ध्यान दिँदैनन् कि हाम्रा जनप्रतिनिधिहरूले? यो किन यस्तो भइरहेको छ? यस्तो छ, हाम्रो मधेसतिर एउटा भनाइ छ, हरबड में बिहा कनपट्टी में सिन्दुर। हतार हतारमा बिहा सिउँदो बनाउनु पर्ने सिन्दुर संविधान पढ्दैन, ऐन बनाउँदै गर्दा पढ्नु पर्ने हो नि। अब हाम्रो मुलुकको जनप्रतिनिधिहरू यस्तै छन्, देख्नु भएको छ। त्यो चुक गरेकै हो। त्यो या त जान गरेको हो या अन्जानमा झुक्केर गरेको हो। जान गरेको हुनसक्छ। यसो देखादेखि बाजिने कानुन कहीँ बनाउनु हुन्छ र? त्यो बनाउनु हुँदैन नि। यो दोष चाहिँ अहिलेको संसदलाई जान्छ। अहिलेको संसद, यही संसदलाई यो दोषी भागीदार यही हो र यही संसदले यसलाई सच्याउनु पनि पर्छ। यसलाई सच्याउनु पनि हतारमा गर्दाखेरि भएको हो यो। जहाँसम्म यो 2 महिना अगाडि जुन चुनाव गराउनु पर्ने भन्ने चाहिँ तपाईँले अघि जुन प्रश्न गर्नुभएको थियो नि, यो जनप्रतिनिधि चाहिने के अधिकारविहीन भएर बस्ने भन्नुभएको थियो नि, ठ्याक्कै यो 2 महिना अगाडिको प्रकरण त्यही हो क्या। त्यो वेट गरेर बस्छ क्या, वेटिङ गरेर बस्छ। अरू जनतासँग चाहिँ त्यो 2 महिनाको कार्यकालमा अथवा चुनाव, जस्तै म अहिले भनौँ न, मध्य प्रदेशको 2 गते चुनाव भएको थियो, असोजको 2 गते। अहिले वैशाखको 30 मा चुनाव भएर 2 महिना त 4-5 महिना जस्तो बाँकी हुन्छ, 6 महिना वेटिङमा बस्नु पर्यो। त्यो वेटिङमा बरु त्यो अहिलेको दोस्रो पटकको जुन निर्वाचित जनप्रतिनिधि हुन्छ, जनतासँग गएर आफ्नो अन्तर्क्रिया गर्ने, उनीहरूसँग बुझ्ने, तपाईँहरूको के छ आवश्यकता, बरु त्यो जनताको कुराहरू बुझेर तयार आफूलाई प्रिपेयर गरेर राख्ने, अनि उसको पदावधि सुरु भएपछि त्यो काम गर्ने। यो फिलोसफीलाई त तपाईँले भन्नुभएको जस्तै यो के 2 महिना अगाडि चुनाव गराउनु पर्ने जुन छ दर्शन राखेको छ ऐनमा, त्यो त्यसरी जोडेर राखेको हो नि। 6 महिना पछि भनेको त त्यो त मिल्ने कुरा होइन नि। त्यो कार्यकाल समाप्त भइसकेपछि त भ्याकम हुने भयो नि। हजुर, अनि भ्याकम राखेर चुनाव गराउनु पनि प्रक्रिया हुन्छ र? त्यो अब के राजनीतिक दलहरूले चाहिँ गरेको हो। संविधान बनाउने बेलामा पनि संविधान निर्माताहरूले पनि त्योबाट त्रुटि गरेकै हो, त्यो एरर भएकै हो उनीहरूबाट। हजुर, अब चुनाव चाहिँ कार्तिकतिरै गरौँ भन्ने आशय पनि केही राजनीतिक दलहरूले राखेका थिए। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? चुनाव कार्तिकतिर राख्नु चाहिँ ठिक थिएन। त्यो चाहिँ ठिक भ्याकुम आउँथ्यो, फेरि भ्याकुम हुन्थ्यो र त्यो भ्याकुमलाई सम्बोधन गर्ने संविधानले सम्बोधन गरेको छैन। संविधानले सम्बोधन नगरेको कुरालाई अनावश्यक रूपमा फेरि कर्मचारी जीवन लगाऊ अथवा यो बहालवालाकै कार्यकाल थपिदिने। जब संविधानले 5 वर्षको ग्यारेन्टी गरेको छ भने त थप्ने अधिकार कहाँ? त्यसो त सरकारले जे गर्यो ठिक गरे रहेछ। अहिले वैशाख 30 गते चुनाव घोषणा, सबै तहको चुनाव घोषणा गर्ने, पदावधि समाप्त। फेरि एकातिर फेरि यहाँ भन्नुहुन्छ एकातिर सरकारले अहिले नै चुनाव गर्नुपर्छ, अर्कोतिर फेरि असोज 2 का जनप्रतिनिधिहरूले चाहिँ नि पूर्ण कार्यकाल गर्न पाएनन्। यो यही बाजियो तपाईँको यहाँ बाजिया छैन। तपाईँलाई बाजे जस्तो लागेको हो, बाजिएको छैन। मैले के भन्दैछु भन्दाखेरि वैशाखको 30 गते चुनाव गराउँदा हुन्छ, त्यसमा आपत्ति छैन। तर वैशाखको 30 गतेको निर्वाचन भएको छ नि, त्यो एकैचोटि गर्ने हो सबै 753 वटाकै। तर जुन असार जुन आश्विन 2 गते हो त्यसलाई वेटिङमा राख्नुपर्छ। त्यो बाजिएको होइन, वेटिङमा राखेर गऱ्यो भने ठिक हुन्छ। र त्यो बन्दोबस्ती ऐनमै गरिदिएको भए त्यो सहज हुन्थ्यो। त्यो नगरेको हुनाले स्थिति अलिक जटिल स्थिति भएको छ। त्यो जटिलतालाई चिर्न चाहिने सरकारको कर्तव्य हो, त्यो गर्नुपर्छ। र अहिले पनि धेरै ढिलो भइसकेको छैन।
अहिले पनि त्यसको संशोधन गर्नु नै सबैको हितकर हुन्छ। अन्यथा 2 गते निर्वाचन भएका व्यक्तिहरू, असारको 14 गते निर्वाचित भएका व्यक्तिहरूको त अधिकारमा कटौती हुने भयो र त्यो पनि जनप्रतिनिधिहरूको संविधानले ग्यारेन्टी गरेको कटौती, त्यो कुनै पनि बहानामा, कुनै पनि नाममा कसैले पनि गर्न हुँदैन, गर्न मिल्दैन। त्यो अवस्था आयो भने अदालतले हस्तक्षेप गर्ला। यदि राजनीतिक जनप्रतिनिधिहरूले अथवा सङ्घीय संसदले यो विषयको सम्बोधन गरेन भने अदालत चाहिँ नै एक्टिभ हुन्छ र अदालतले सक्रियता देखाएर त्यसलाई करेक्सन गर्ने काम अदालतले गर्न सक्छ। त्योभन्दा पहिला नै संसदले त्यसलाई चाहिँ नि करेक्सन गर्ने बाटो गरेको राम्रो, गरेको राम्रो। धेरै मुद्दाहरू अहिले पर्ने क्रम, मुद्दाहरू पर्ला जस्तो लाग्छ मलाई। गर्ला सरकारले गऱ्यो भने सरकारलाई मेरो सुझाव, तपाईँको मिडिया मार्फत, प्राइम टेलिभिजन मार्फत म सरकारलाई सुझाव दिन चाहन्छु कि यो संविधानले ग्यारेन्टी गरेको छ 5 वर्षको कार्यकाललाई, त्यसमा कुनै पनि नाममा कटौती हुने काम नगरियोस् र स्थानीय तह निर्वाचन ऐनको दफा 4 र दफा 55 ले जुन संविधानको व्यवस्थालाई कटौती गर्ने काम गरेको छ, त्यसमा आघात पुर्याउने काम गरेको छ अधिकारमा, त्यसमा संशोधन गरेर संविधानको मर्म अनुसार दफा 4 र दफा 55 मा संशोधन गरेर अगाडि बढ्दाखेरि सबैको हितमा राम्रो हुन्छ। त्यो सरकारले गर्नुपर्छ र गरिनु पनि पर्छ र सरकारले गर्छ भन्ने मैले आशा राखेको छु, मैले विश्वास लिएको छु। होइन भने अदालतले हस्तक्षेप गर्छ, गर्नुपर्छ। अब अदालत सक्रिय हुने भयो, स्वाभाविक कुरा हो। यदि यसले गरेन भने त अदालतमा त मुद्दा पर्ने नै भयो, अदालतले हेर्नै पर्ने हुन्छ। हामीले कार्यकाल पुरा गर्न पाएनौँ अथवा यसो गर्न सक्छ, के पनि गर्न सक्छ भन्दाखेरि नि सरकारसँग ऐन यदि कानुन संशोधन गर्न भ्याएन भने संविधानको धारा 1 ले के भन्छ, यो संविधान नेपालको मूल कानुन हो, देशको मूल कानुन हो र यो संविधानसँग बाँझिएको कानुन अमान्य हुने, स्वतः अमान्य हुने। अब यो कुरालाई, यो स्पिडलाई अदालतले जानुपर्छ भन्ने जरुरी छैन। निर्वाचन आयोगले र सरकारले, खास गरी निर्वाचन आयोगको भूमिका महत्त्वपूर्ण हुन्छ। निर्वाचन आयोगले पदावधि कायम गर्ने, कहिले हुने भन्ने कुरो गर्छ। निर्वाचन आयोगले ऐनको दफा 4 र 55 बाजिएको हदसम्म अमान्य हुने र के अरे संविधानको धारा जुन छ, के अरे 215, 216, 220 जुन कार्यकाल सम्बन्धी कुराहरू छ र दफा 225 ले पनि नगरसभा कार्य 5 वर्ष तोकेको छ, त्यो 5 वर्षको कार्यकाललाई कायम हुने गरी त्योभन्दा अगावै निर्वाचित भएका व्यक्तिहरू चाहिँ नि वेटिङमा बस्ने, नेपाल निर्वाचन आयोगले आफैले पनि निर्णय गरेर यसको निकास दिन सक्छ। स्वयं निर्वाचन आयोगले पनि सक्छ। किन निर्वाचन आयोगसँग विकल्प के हुन्छ भने निर्वाचन आयोगले संविधान मान्ने कि कानुन मान्ने। सरकारले हस्तक्षेप गर्न पाउँछ कि पाउँदैन त्यसमा? सरकारले पनि निर्वाचन आयोगसँग परामर्श गरेर, निर्वाचन आयोग र सरकारले आपसमा परामर्श गरेर यसको छिनोफानो गर्नलाई एउटा नोटिस डिसिजन गरेर निर्वाचन आयोगले पनि डिसिजन, नेपाल सरकार र निर्वाचन आयोगले चाहिँ नि राय सल्लाह गरेर यो पदावधिको सम्बन्धमा निर्वाचन आयोगले आफैले निर्णय गर्न सक्छ। सबै एकजुट भइदिएको भए र विचारमा समानता भइदिएको भए त समस्या हुने थिएन। यहाँले भने जस्तै सल्टाउनेतिर जान्थे, तर मैले फेरि पनि दोहोऱ्याएँ कि ज्ञाताहरू नै पनि कसैको विचार संविधानलाई मान्ने हुने, कसैको विचार चाहिँ होइन ऐन कानुनले दिएको कुराहरूलाई पनि प्रयोग गर्न पाउनुपर्छ भन्ने। अब यो विचार बाजिसकेपछि त दलमा पनि त विचार बाजिन्छ, फेरि निर्वाचन आयोगसँग पनि कुरा नमिल्ला, सरकारले पनि ती कुराहरूलाई सम्बोधन गर्न नसक्ला, अलि विकराल स्थिति आउला कि भन्ने मात्रै हो। यसो छ, लिखित संविधान भएको ठाउँमा संसारभरि नै, विश्वभरि नै र यो प्रचलन पनि हो र यो स्थापित लोकतन्त्र र विधिको शासनको मान्यता पनि हो। जहाँ लिखित संविधान हुन्छ त्यो मूल कानुन हुन्छ। जहाँ लिखित, बेलायतमा लिखित संविधान छैन, त्यसमा त समस्या आउनु नपर्ने नि, यो कुरामा त्यति ठुलो डिबेटै हुनु नपर्ने नि। मान्छेले काम गर्ने सिलसिलामा कहिलेकाहीँ एरर हुन्छ, गल्ती हुन्छ के त्यो। यो प्रतिनिधि सभाले अथवा जुन मस्यौदाकार जुन छ नि, यो स्थानीय तह निर्वाचन ऐनको मस्यौदाकार को हो मलाई थाहा छैन, त्यो मस्यौदाकारबाट त्रुटि भएको हो, गल्ती भएकै हो दफा 4 र 55 को हकमा। र त्यसरी त्रुटि हुँदै गर्दाखेरि प्रतिनिधि सभाले अथवा राष्ट्रिय सभाले सबै छलफल के अरे गर्दाखेरि त्यहाँ पनि दृष्टि पुग्नु पर्थ्यो, विचार पुग्नु पर्थ्यो, त्यहाँ पनि दृष्टि पुगेन पटक। अहिले जगजाहार भयो, अहिले छताछुल्ल भयो, सबैलाई थाहा भयो र सबैले महसुस गरेका छन्। फेरि यो तपाईँले निर्वाचन आयोगकै पदाधिकारीलाई पनि सोध्नुहोस् न, तपाईँ प्राइभेटली यो चुक भएको भन्छन्, संविधानसँग बाजिने कानुन भन्छ र फेरि चरण भन्ने कुरा त एउटा इकाइ गठन पो चरण हो त। जस्तै तपाईँ छुट्टै पालिका, म छुट्टै पालिका, तपाईँको आयुसँग मेरो आयु कहाँ जोडिन्छ र? चरण भनेको मेरो एउटा इकाइ गठनमा पो चरण हो त्यो।
देशभरिको 753वटा निकायहरू स्थानीय तहहरू निर्वाचन गर्नलाई त्यहाँ चरणमा विभक्त गर्न मिल्छ र मिल्दैन नि। सबै स्वायत्त छन् नि, हरेक पालिका स्वायत्त छन्, हरेक जिल्ला समन्वय समिति स्वायत्त छन् भने त्यसमा चरण के कुरा आउँछ? त्यसमा चरण भन्ने कुरा एप्लिकेबल नै हुँदैन। चरण भन्ने कुरा जस्तै एउटा जस्तै काठमाडौँ महानगरपालिका छ नि, काठमाडौँ महानगरपालिकाको निर्वाचन एउटै मितिमा सम्भव भएन भने काठमाडौँ महानगरपालिकाभित्र चरण हुन्छ भने एउटा कुरा आयो, तर समग्र देशको चरण हो। तर जनकपुर उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकालाई यो चरण 1 चरण 2 त भन्न भएन नि, त्यो त मिलेन नि। जुन कुरा उठाएको थियो ह्याङओभर के थियो भने ड्राफ्टम्यान जुन जसले यो कानुन लेख्ने काम गर्यो नि मसौदाकार, त्यसले गल्ती गर्यो। त्यो मसौदाकारमा त्यो प्रदेश सभाको निर्वाचन र सङ्घीय सभाको निर्वाचन दिमागमा घुसिरहेको थियो क्या, पसिरहेको थियो। त्यहाँ चरण सम्बन्धी प्रावधान छ। सङ्घीय त एउटै इकाइ हो, त्यसो चरण हुनसक्छ, प्रदेश एउटा इकाइ हो, त्यहाँ चरण हुनसक्छ। यो छुट्टा छुट्टै इकाइ हो भनेको दिमागमै आएन उसको, चिप्लेकै हो त्यो मान्छे, जो मान्छेले मसौदा गरेको त चिप्लेकै हो त्यो। र प्रतिनिधि सभा पनि भ्रममा पऱ्यो, त्यसले पनि करेक्सन गर्न सकेन, हाउसले करेक्सन गर्न सकेन। अहिले पनि त्यो चुकलाई करेक्सन गर्ने ठाउँ या त कानुनको सम्बोधन गरेर या सरकारसँग परामर्श गरेर निर्वाचन आयोगले आफैले डिसिजन गरेर निर्णय गरेर कुन मान्ने भन्दाखेरि संविधान मान्छौँ है हामी संविधान मान्छौँ, पदावधिको हकमा संविधान मान्छौँ र संविधानले 5 वर्षको कार्यकाल ग्यारेन्टी गरेको हुनाले सबै 753वटा स्थानीय तहको कार्यकाल 5 वर्ष ग्यारेन्टेड छ निर्वाचित भएको मितिबाट। त्यसकारणले नयाँ निर्वाचनबाट जुन पदाधिकारी आउँछन् त्यो अहिले बहालवालाको कार्यकाल समाप्त भएको भोलिपल्टदेखि नयाँ निर्वाचित कार्यकाल प्रारम्भ हुने एउटा सिम्पल डिसिजन मात्रै गरिदियो भने निर्वाचन आयोगले निर्वाचन आयोग स्वयंले गर्न सक्ने डिसिजन भयो त्यसो सक्छ। निर्वाचन त्यो अधिकार छ। संविधान र कानुन बाजे कुन मान्ने भन्दाखेरि म कानुन संविधान मान्छु भनेर गर्न पाइन्छ, संविधानको धारा 1लाई टेकेर त्यो गर्न मिल्छ। स्वयं निर्वाचन आयोगकै हातमा डिसिजन छ, अब गर्न सक्छ। त्यसले पनि गरेन भन्ने मानौँ, उसले पनि गरेन भने अदालत अन्तिम लास्ट भन्छ नि, अन्तिम उपाय कहीँ नभएपछि अदालत हो, सर्वोच्च अदालतले पर्छ त्यहाँ मेरो कार्यकाल चाहिँ नि पुरा गर्न पाइन्छ। सम्भवत आजै मुद्दा परिसक्यो होला र भोलि पर्सि पाइपलाइनमा आइसक्यो होला मुद्दाहरू। खास गरी यो असार 14 वालाहरू र आश्विनको 2 गते यी 2 वालाहरूले त मुद्दा हाल्न सक्छन्। अब ती 31 वाला राष्ट्रिय रूपमा यसरी चुनाव हुँदै गर्दा लोकतान्त्रिक मुलुकमा यसरी बखेडा ननिकालिदिए पनि त्यो नि होइन, जनप्रतिनिधिहरूले पनि संविधानको पालना त गर्नुपर्छ नि, सबै कर्तव्य। संविधानले के भनेको छ? यो संविधानको पालन गर्नु सबैको कर्तव्य हो। त्यो कर्तव्य बोध गर्नु 5 वर्ष कार्यकाल चाहिँ पाउनु पर्यो हो। सबै निर्वाचन आयोगको कर्तव्य हो, सरकारको कर्तव्य हो, अदालतको कर्तव्य हो, प्रतिनिधि सभाको कर्तव्य हो, संसदको कर्तव्य हो, व्यक्ति तपाईँ हामी सबैको कर्तव्य हो। सुरेन सर, हामी अन्तिममा छौँ, थोरै समय बाँकी छ। कानुन र संविधानमा संविधानै माथि हुने भनिसकेपछि फेरि समस्या किन त छ त? अब स्पष्टै अब फेरि मेरो विचारमा समस्या छैन, तर बखेडा निकाल्छन् नि कानुनको आडमा। यो स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 र दफा 55 को हवाला दिएर बिचरा त्यो बहालवालाहरू छन् जसको कार्यकाल 5 वर्ष पूर्ण बाँकी छ, उनीहरूलाई घोर ठ्याक लगाउन सक्छन्। एउटा बहाना पाउँछ उसले। भनेपछि जसले पहिलो निर्वाचनलाई मान्ने हुने गरी संविधानको व्याख्या गर्छ त्यो गलत व्याख्या भन्ने यहाँको धारणा हो। त्यो गलत व्याख्या हो। संविधानले त्यो व्याख्या, संविधानले परिकल्पना गरेको छैन, संविधानले छुट पनि दिएको छैन। तर त्यो चरण गर्न नसकिया कारणले मात्रै चरणमा गएको हो भनेर व्याख्या गर्छन् के? चरण भने तपाईँले अघि भन्यो भने चरण भन्ने कुरो एउटा इकाइको गठनमा चरण एप्लिकेबल हुने हो। जस्तै भनौँ न विभिन्न इकाइको गठनमा चरण, जस्तै तपाईँले ल मानौ प्रतिनिधि सभाको निर्वाचन स्थानीय तहको निर्वाचनलाई एउटै चरणमा गाड्न मिल्छ? सबै इकाइहरू मिल्दैन नि। त्यो हरेक स्थानीय तह छुट्टै भएको हुनाले चरण भन्ने अवधारणा त्यहाँ एप्लिकेबल हुँदैन, लागू हुँदैन। बल जबस्ती उहाँहरूले मलाई त्यही मसौदा, जुन मसौदाकारले प्रतिनिधि सभा निर्वाचन ऐन ड्राफ्ट गर्यो, जुन ड्राफ्टम्यानले प्रदेश सभा निर्वाचन ऐन ड्राफ्ट गर्यो, त्यही मान्छेले, त्यही मसौदाकारले यो पनि ड्राफ्ट गरेको हुनुपर्छ। र कपी पेस्ट गर्दाखेरि अलिकति सामान्य मिलाएर त्यो हुन गएको हो। हजुर, यहाँको विचारमा चाहिँ वैशाख 30मा स्थानीय तहको 753 स्थानीय तहको चुनाव गर्ने र जसो कार्यकाल सकिन्छ वेटिङमा राखेर त्यसको निकास दिने एकदम राम्रो। यो सहज र सरल उपाय नै यही हो।
संविधानको सुप्रिम पनि कोर्टसम्म पुग्यो यो मुद्दा भने पनि त्यही अनुसार फैसला आउने कुरा। अदालतले त्यही गर्छ जस्तो लाग्छ मलाई। संविधानको क ख ग एबिसिडी जान्ने मान्छेले पनि संविधानको क ख ग पनि कसैको ज्ञान छ भने योभन्दा बाहिर जान सक्दैन। हस् यहाँको अमूल्य विचार र समयका लागि धन्यवाद। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, स्थानीय तहको निर्वाचन तोकिसकेको छ सरकारले र वैशाख 30 गते सबै 753 स्थानीय तहको चाहिँ नि निर्वाचन गर्ने भनेर मिति तोकिसकेको अवस्था रहेको छ। यति बेला स्थानीय तह निर्वाचन 2073 र हाम्रो जुन संविधान छ यो संविधान बाजिएको अवस्था रहेको छ भनेर कुरा आइराखेको छ र यो जुन कानुन र संविधानको कुरालाई लिएर चाहिँ स्थानीय तहको निर्वाचन जुन भएको थियो 3 चरणमा र यो 3 चरणमा भएको जुन असार 14 र असोज 2 गते भएको चुनावका जनप्रतिनिधिहरूले चाहिँ हाम्रो संविधानले दिएको अधिकार जुन थियो 5 वर्ष कार्यकालको अधिकार त्यो चाहिँ नि हामीले पुरा गर्न पाएनौँ भनेर अलिकति आक्रोश पोखिरहेको अवस्था रहेको छ र गुनासो गरिरहेको अवस्था छ। अब यो चाहिँ सुप्रिम कोर्टसम्म पुग्यो भने, मुद्दा पर्यो भने र ती जनप्रतिनिधिहरूले संविधानको हाम्रो जुन अधिकार छ त्यो कटौती भयो भनेर अगाडि बढेर एक्टिभली गयो भने के हुन्छ त भन्ने सन्दर्भमा आज हामीले कुरा गऱ्यौँ र वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोको विचारमा चाहिँ चुनाव चाहिँ वैशाख 30 गते नै गर्न सकिन्छ सबै स्थानीय तहको, तर जुन स्थानीय तहका निर्वाचित व्यक्तिहरूको पदाधिकारीहरूको कार्यकाल सकिँदै जान्छ त्यसपछि नवनिर्वाचितहरूलाई त्यसमा पुनर्स्थापित गर्दै जान सकिन्छ भन्ने उहाँको निष्कर्ष रह्यो। हामी निरन्तर न्युजमा छौँ। अहिलेको लागि विश्राम। बाँकी समाचारको साथमा